हेर्नुहोस् अब त यहाँ म यस्तो मोटी देख्दैछु होइन। अब त हेर्नुहोस् है अहिले हेर्नुहोस् है अहिले हेर्दै जानुहोस् ल। हेर्नुहोस् है मलाई हेर्नुहोस् मलाई हेर्नुहोस् यहाँ हेर्नुहोस् है म यहाँ मोटी छु होइन। म यहाँ मोटी छु होइन। देख्नुभयो होइन होइन यो मलाई मोटी देखेँ होइन। अब तपाईँहरूलाई देखाउँछु म मोटी छु होइन। म मोटी छुइनँ हेर्ने गाइस हेर्ने। अब त हेर्नुहोस् है हेर्नुहोस् है अब त देख्नुभयो गाइस कस्तो राम्रो है। यो देखाउँ फेरि म मोटी छैन फेरि देखाउँ गाइस फेरि मोटी छैन। देख्नुभयो गाइस थ्याङ्क यू गाइस यति हो बाई बाई।